बाँकेको जानकी गाउँपालिकामा सबैभन्दा बढी जग्गा जमिनको किचलो आउने गरेको र छलफल र मेलमिलापद्वारा मिलाइएको गाउँपालिकाको न्यायिक समितिले जनाएको छ। ओडाबाट समस्याको समाधान हुन नसकेका र ओडाले सिफारिस गरेर पठाएका उजुरी मात्र गाउँपालिकाले हेर्ने गरेको छ। पालिकामा आएका उजुरीको दुवै पक्ष राखी छलफल गरी उनीहरूलाई चित्त बुझाएर समस्याको समाधान गर्ने गरेको न्यायिक समिति संयोजक तथा जानकी गाउँपालिकाकी उपाध्यक्ष राम प्यारी यादवले बताउनुभयो। डिसमिस होइगा है, कोनो तारीख छोड़ के बाद में डिसमिस भवा, कोनो छलफल मंगवा है और कोनो मेल मिलाप मंगवा है, मेल मिलाप में ज्यादा गवा है। गाउँपालिकाको न्यायिक समितिले निर्वाचन पश्चात 26 मुद्दा आएको, 8 मुद्दा फैसला भइसकेको र 18 प्रक्रियामा रहेको जनाएको छ। न्यायिक समितिमा कानुनी सल्लाहकारमा महिला कानुन व्यवसाय नै राख्न सके अझै सहज र प्रभावकारी हुने बताइएको छ। हाम्रो पालिकामा 6 मेल मिलाप समिति गठन है, जैसे हुआ मुद्दा निपटावत है, मेल मिलाप करावत है, अगर नहीं होते हैं वहाँ से तब ही आवत है, यहाँ छलफल करावा जाते हैं, ना ही यहाँ से होते हैं, बहुत से बहुत तो यहीं से छलफल कराई के खत्म करा जाते हैं, ना ही होते तब अदालत प्रक्रिया में जाएगा। टेम नहीं दे पावत है, कानूनी सलाह बने हैं, टेम वही 8 में 5-6 दिनमा आइसकेको के आवत है, रोज नै आएको। जग्गा जमिनमा मुद्दा परेको 2.5 वर्ष भइसकेको र बीचमा आफ्नो तारिख पनि छोडेको र पुनः तामेली जगाएकोले न्यायिक शाखाले हेरेको बताएका छन्। नापी नक्सा गर्न आफू र अमिन समेत गएको, नाप जाँच गर्दा भोक्चरण गरेको जग्गा नापी भएको र धेरै जग्गा मेल नखाएकोले अमिनले प्रतिवेदन बुझाएको न्यायिक शाखा अधिकृत जितबहादुर श्रेष्ठले बताउँछन्। यहाँ निवेदक र जसलाई चाहिँ प्रतिवादी बनाइएको थियो, दुईजनाको, तिनजनाको चाहिँ जग्गाको भोग, उहाँहरूले जहाँ भोग गर्नुभएको छ त्यो र नापी भएको नापी अनुसार चाहिँ मेल खाँदैन, जग्गा चाहिँ त्यसमा मेल खाँदैन, तर यहाँको जग्गा चाहिँ नाप्दाखेरि पुग्दैन भन्ने कुरा चाहिँ देखियो र अमिनहरूले पनि सोही किसिमको प्रतिवेदन पहिलाको त्यहाँको चाहिँ भोग र नाप चाहिँको नक्सा अनुसार नाप नक्सा नमिलेको भनेर चाहिँ प्रतिवेदन दिएको छ, त्यही नै हो। न्यायिक समितिले प्रभावकारी काम गरेको बताउँदै स्थानीयहरूले सुरुसुरुमा अदालतमा जस्तै गराएको भए पनि पछिल्ला दिनमा राम्रै तरिकाले न्याय दिलाएको बताएका छन्। दुवै पक्षलाई राखेर आपसी सहमतिमा विवाद मिलाइदिएको बताएका छन्। किनभने पहिला सुरुमा त अहिले जस्तै अदालत जस्तो गरायो, 1-2 दिन तारिख जस्तै दिन्छ, तारिख दिलायो, अनि फेरि लास्टमा आज राम्रै तरिकाले गराछ। यही मिलाइले अलि बात बोले कि गाउँघरका झगडा है, अब एकै जात हो, मामा फुपूको भाइ भाइ हो, झगडा नगरो, आगे नबढाओ, ऐसे यहाँ न्यायिक समितिमा कानुनी सल्लाहकारमा महिला कानुन व्यवसाय नै राख्न सके अझै सहज र प्रभावकारी हुने बताइएको छ। राज्य खबरका लागि बाँकेबाट रविन्द्र घिमिरेको रिपोर्ट।